नमस्कार, कार्यक्रम चर्का चर्कीको यो विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको चर्का चर्कीको श्रृङ्खलामा पनि हामी विशेष गरेर मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा नै केन्द्रित रहेर कुराकानी गर्छौँ। पछिल्लो समय किर्तिपुर नगरपालिकाको मेयरको पद रिक्त भएसँगै त्यहाँ पनि उपनिर्वाचन हुँदैछ र विभिन्न दलका प्रतिनिधिहरूले उम्मेदवारी दर्ता गराएका छन्। विभिन्न स्वतन्त्र उम्मेदवारीहरूको पनि एक किसिमको लड्को देख्न सकिन्छ। विशेष गरेर आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कुराकानीको लागि नेकपा माओवादी केन्द्रका उम्मेद्वार डाक्टर शिवशरण महर्जन, त्यस्तै नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार श्री कृष्ण महर्जन आज हामीसँग हुनुहुन्छ। विशेष गरेर यो उहाँहरूको उम्मेद्वारको औचित्य के हो, कसरी अगाडि बढिराख्नु भएको छ, नेपाली नागरिकले किर्तिपुरवासीले के भनिरहेका छन्, के चाहन्छन्, समस्या के हो, समाधान के हो, एजेन्डा के हो भन्ने विषयमा छलफल गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा। स्वागतहरू, स्वागत छ यहाँहरूलाई, दुवैलाई स्वागत छ। डाक्टरबाट कुरोको सुरुवात गरेँ मैले। अब तपाईँ पछिल्लो पटक पनि निर्वाचनमा होमिएको व्यक्ति होइन, पछिल्लो पटक पनि एक किसिमले हो भने पराजित भएको व्यक्ति, फेरि पनि उठिराख्नु भएको छ होइन, यो सहभागिता मात्रै हो कि आधारहरू पनि छन् जित्ने? जित्ने आधार भएरै उठेको हो, किनभनेदेखि किर्तिपुरमा एमालेको सरकार स्थायी सरकार बन्यो, नेपाली काङ्ग्रेसको स्थायी सरकार बन्यो, तर जनताहरू एकदम असन्तुष्ट भए, जनताहरूले पछताव गरेका छन् र हामीले सही व्यक्तिलाई भोट दिएनौँ र अहिले पछताउनु पर्यो भने धेरैको गुना त्यस्तो भनाइ छ। तर काङ्ग्रेस र एमाले हामी नै जित्छौँ, हामी नै झन्डा गाड्ने हो भनेर अगाडि बढिरहेछन्। फेरि पछिल्लो पटक पनि हामीले जिताए हो, हाम्रै ठाउँ हो यो भनेर काङ्ग्रेसले फेरि दाबी गरिरहेछ। बढ्नु त स्वाभाविकै हो, किनभनेदेखि अब पहिला एमाले जितेको थियो, एमालेको कामप्रति असन्तुष्ट भएर काङ्ग्रेसले पाएको हो। काङ्ग्रेसबाट असन्तुष्टि भएर अब माओवादीको कोल्टामा आउँछ भन्ने मलाई लाग्छ। भाग्य कुरा भनी भाग्य होइन, वास्तविक कुरा। काङ्ग्रेस छोडेपछि माओवादी, किनभनेदेखि एमाले पनि भ्रष्टाचार मुक्त भएको, म के भयो भ्रष्टाचारमा एकदमै डुबिएको, एमाले पनि डुबिएको, अब पटक पटक हामीले एमाले र नेपाली काङ्ग्रेसलाई जितायो, अब माओवादीको पालो छ भन्ने कुरा सबै जनताले भनिरहेछ र अहिलेको तत्कालको अवस्थामा नेपाली काङ्ग्रेस र एमाले मिलेर माओवादीले चलाएका भ्रष्टाचार मुक्तको भ्रष्टाचार विरुद्धको आन्दोलनमा र सुशासनको विरुद्धमा ती उनीहरू सरकारमा छन् र माओवादीको सरकारले त्यसको भ्रष्टाचारको लागि, भ्रष्टाचार विरुद्ध र सुशासनको लागि जुन कुरा अगाडि बढायो प्रस्तेपहरू, त्यसले डराएर उनीहरू अहिले माओवादी र एमाले ठुल्ठुला पार्टी मिलेर सरकार बनाउने डराएछन्। काङ्ग्रेसका एमालेका डराएछन्, अहिले डराएछन्। ए, अब विशेष गरेर हेर्दाखेरि तपाईँको पछिल्लो पटकको उपस्थितिलाई पनि हेर्दाखेरि डाक्टर शिवशरण महर्जनलाई चाहिँ नागरिकले भोट दिएनन्, तपाईँ हार्नुभयो पछिल्लो समय होइन, तेस्रोमै आउनुभयो। त्यो हेर्दाखेरि तपाईँको त परीक्षा त भइसकेको छ, पटक पटक परीक्षा भइसकेको छ, त्यसको अर्थ तपाईँलाई नरुचाएका हुन् कि, अथवा त्यो क्षेत्रमा चाहिँ माओवादीलाई चाहिँ नागरिकले नरुचाएका हुन् कि भन्ने पनि देखियो नि पछिल्लो समय। फेरि यसमा हाम्रो अलिकति पार्टीको टेक्निकल मिस्टेक पहिलोमा भयो, हाम्रो तिनवटा वडामा छोडेको थियो, अरू पार्टीलाई मेयरलाई तपाईँले दिने ल वडाहरू हामीलाई दियो भन्ने कुरा भएको थियो र त्यो तिनवटा वडामा छोड्यो, तर भोट दिने बेलामा हामीलाई दिएन, एउटा कुरा। दोस्रो कुरा, होइन अहिले जित्ने आधार चाहिँ के छ तपाईँहरूको, अहिलेको जित्ने आधार के? अहिलेको अथार महिना सरकारमा जुन प्रचण्डको सरकारले गरेको कामहरू अहिले जनताले रुचाएका छन् र काङ्ग्रेस र एमाले डराएर उनीहरू अहिले संयुक्त सरकार बनेको हो नि त, त्यसले गर्दाखेरि जनताले के ठानेको छ भनेदेखि एमाले त के अरे माओवादी त नराम्रो भनेको त राम्रो रहेछ त अरू पार्टी भन्दा भन्ने खालको भान अहिले जनतामा परेको छ। त्यो सङ्घीयको कुरा हो, अरू पार्टी भन्दा सङ्घीय कुरा, खराब त खराबै हो तर अरू पार्टी भन्दा चाहिँ अलिकति राम्रो। अब खराब र गल्तीहरू त सबैको होला होइन, तर अहिले
जनताले ल माओवादीले यो यो बिगाऱ्यो त भन्न सकेको छैन नि 18 महिनाको सरकारमा एउटा यो हो दोस्रो के छ भनेदेखि स्थानीयमा पनि स्थानीय सरकार पनि अब एमालेको सरकारप्रति असन्तोष जनता काङ्ग्रेसतिर गयो काङ्ग्रेसतिर पनि अहिले जनताहरू पछुताइराखेका छन् नौ बेकारमा हामीले जनताहरू चाहिँ माओवादीमा होइन स्वतन्त्रमा अथवा मादलमा जालान भन्ने पनि त छ नि सर स्वतन्त्रमा अथवा मादलमा जाने क्रममा हेर्नुहोस् त एघारजना त स्वतन्त्रमा उठेका छन् कसलाई भोट दिने त होइन र अहिले पालो भनेको त माओवादीकै हो नि त तपाईँको दाबी दाबी ठिक छ यस दाबीलाई दाबीलाई एक किसिमको चाहिँ नि औचित्य दिने एजेन्डाहरूमा म फेरि आउँछु होइन त उहाँसँग कुराकानी गरौँ उहाँले भन्नुभयो एमाले कङ्ग्रेससँग चाहिँ वितृष्णा बढेको कारण अब जित्ने पालो माओवादीको हो कसैले अब यो भोट माग्दै हिँडेर खुट्टा नदुखाए हुन्छ भन्ने खालको उहाँको दाबी छ तपाईँ के भन्नुहुन्छ तपाईँ मादल बच्छ कि बच्दैन एकचोटि हेर्नुहोस् म त के भन्छु भन्दाखेरि नेपाली जनताहरू कहिले पनि जितेको छैन सधैँ हारेको जनताले जितेको छैन जनताले जितेको जितिरहेको छ त सर जनताले जितेको छैन होइन यही पार्टीका ठुला नेताहरूले देश हाक्ने भनेर उनीहरू मात्रै जितिरहेको छ 18 महिनामा प्रचण्डज्यूले 18 महिनाको कुरा मात्रै गरेको होइन हो ठिक छ 18 महिनाको मात्रै कुरा माओवादीले भोट पाउने रे यहाँ तपाईँले के कुरा छ हामीले सोच्नुपर्छ भन्दाखेरि 46 सालपछि त अहिलेसम्मको तुलना गर्दाखेरि होइन यही अब भनौँ न सत्तामा हालिमवाली गर्ने पार्टीहरूकै त काङ्ग्रेस एमाले माओवादी माओवादी अरू पनि छन् आएको छन् त सत्तामा जो जो गएको छ सबैको छन् त होइन तर जनता जितेको छ छैन जनता त झन् हारिरहेको छ पहिलेको भन्दा जनताको दयनीय अवस्था त झन् झन् खस्किरहेको छ होइन हामी हाम्रो उम्मेदवारी के हो भन्दाखेरि त्यो जनतालाई जगाउनलाई हो जागरण ल्याउनु पर्यो जित्ने होइन जित्ने पनि छ जनतालाई जागृत गर्नु जागृत भएपछि जनताले बुझ्छन् त बुझेपछि कसलाई जिताउने भन्ने कुरा त उहाँले सोच्ने हो नि त जनताले त सोध्छन् त पटक पटक जनताले फेरि एमाले र काङ्ग्रेसले नै किन भोट हाल्छ त कृतिपुरवासीले होइन यस्तो हो जनता सचेत नभएसम्म त यो अस्वाभाविक कुरा नै होइन होइन अब जनतालाई त के गरिरहेछ भन्दाखेरि अहिलेसम्मको सिनारी देख्दाखेरि चुनाव आएपछि यो बिस् कुकुरलाई बिस्कुट खुवाउने जस्तो होइन ए किन्ने भोट किन्ने त्यसरी देखिरहेको छ कि त्यस कारण हामी के भन्छौँ भन्दाखेरि हामी त मान्छे हो नि होइन त्यसरी गर्नेले पनि गर्नु हुँदैन यो बदमासी नै हो त्यस्तो भइरहेको छ भन्ने दाबी तपाईँको होइन म कुरा सुन्नुहोस् न काङ्ग्रेस एमाले माओवादीले देखिरहेको भोटमा किनिरहेको छ मासु भात देखिराख्नु भएको छ तपाईँहरूले के गरिराख्नु भएको छ डाक्टर साहब तपाईँहरूले के गरिराख्नु भएको छ भोट किनिराख्नु भएको छ अरे मासु भातमा जनतालाई चाहिँ भोट किनिराख्नु भएको छ अरे मासु भात दिनुहुन्छ अरे मैले उहाँलाई मात्रै भन्नु खोजेको होइन पार्टी समग्र पार्टीको कुराहरू समग्र पार्टी एमाले जितेको नि त्यसरी काङ्ग्रेसले जितेको नि त्यसरी अब माओवादीले जित्ने आधार पनि त्यही हो भनेर उहाँले भन्नुभयो त्यो प्रक्षेपणबाट होइन कति खर्च भइरहेछ अहिले चुनावमा भन्नुहोस् त पैसा त खुब खर्च हुन्छ अरे हेर्नुहोस् माओवादीहरूले पैसा खर्च गरेर यो रक्सी र मासु भात खुवाएर मासु चिउरा भोट किन्दैन माओवादीले त्यसो गर्नु भएको छ नि तपाईँहरू छैन र अझ कसरी जित्नुहुन्छ त ल मेरो आधार एउटा त म किर्तिपुरमा एकदम प्रतिष्ठित व्यक्ति हो विज्ञ व्यक्ति विज्ञ स्वास्थ्य र शिक्षाविदको रूपमा पनि छु र मैले किर्तिपुरमा धेरै सामाजिक कामहरू गरेको छु त्यो सामाजिक कामहरू गरेको प्रायः मेरो त्यहाँ किर्तिपुरमा सबै दलहरूमा पनि मेरो नेतृत्वमा भएका छन् र म सामाजिक क्षेत्रमा निष्कलङ्क व्यक्ति हो होइन त्यसले गर्दाखेरि जनताहरूले अहिले गर्ने कि त के भन्नु रहेछ भनेदेखि तपाईँ मान्छे राम्रो अलि हामीलाई चिन्नु मन परेन पनि भन्दा रहेछन् कोही कोही तपाईँलाई मलाई ए मैले के भनेदेखि स्थानीय सरकार भनेको काम गर्नलाई हो स्थानीय विकास गर्नलाई हो यो सिद्धान्तको लागि होइन अनि भनिरहेको छु र अहिलेको सन्दर्भमा साँच्चै भन्ने हो भनेदेखि अघि पनि मैले भनिसकेँ यो स्थानीय सरकारमा एमाले र काङ्ग्रेस पछि यो अब माओवादीको पालो भनेर भनिरहेका छन् सबैले यो कुरा महसुस गरिरहेका छन्
माओवादीलाई हेर्ने हो कि किनभनेदेखि अहिले केन्द्रमा केन्द्रमा पनि अब कुरा एजेन्डामा कुरा गरौँ न जित्नु भने के गर्नुहुन्छ किर्तिपुरलाई कस्तो बनाउनुहुन्छ किर्तिपुरको समस्या के हो तपाईँ विज्ञ भएको हैसियतले पनि अग्रज भएको हैसियतले पनि बताउनुहोस् किर्तिपुरलाई एकदम रूपान्तरण गर्छु म किर्तिपुरलाई कहाँ पुर्याउने किर्तिपुरलाई रूपान्तरण गर्छु एकदम विकास गर्छु किर्तिपुरलाई एकदम व्यवस्थित बनाउँछु किर्तिपुर नगरपालिकालाई नगरपालिका संस्थागत सुधार गर्ने र किर्तिपुरलाई आधार बनाउ बनाएर भ्रष्टाचार मुक्त नगर बनाउने होइन त्यस्तै गरेर सुशासन कायम गर्ने र किर्तिपुरलाई एउटा व्यवस्थित नगर बनाउने भन्ने मेरो सोच छ त्यो कसरी हुन्छ त्यो त मौखिक शिक्षामा फ्री भ्रष्टाचार मुक्त सुशासन समृद्धि अहिले कम्युनिस्टहरूले पनि अहिले चाहिँ सत्तामा गएको त्यस्तो मात्र होइन त्यस्तो मात्र होइन समृद्धि सुशासन भिजन भएपछि यो कुरा सबै गर्न सकिन्छ कारण कसरी गर्ने भिजन के हो त बाटो के हो बाटो सबभन्दा पहिला त्यहाँ सुशासन हुनु पर्यो व्यवस्थापन हुनु पर्यो नगरपालिकामा त्यसपछि विकासको आधार तयार हुन्छ त्यसको लागि अब विभिन्न सहयोगहरू ल्याउनु पर्ने हो कि सबै सर्वले सहमति ल्याउनु पर्ने हो कि होइन सर्वपक्षीय रूपमा विकास निर्माण गर्ने र जे जति त्यहाँ बजेट छ त्यो बजेटलाई समान रूपमा विभाजन गर्ने समानुपातिक रूपमा अहिले भएको छैन अब उहाँमा आयो अब भन्नुहोस् तपाईँ भन्नुहोस् किर्तिपुरलाई खासमा किर्तिपुर को स्वरूप के हो ओरिजिनालिटी हुन्छ नि त एउटा चाहिँ नि ओरिजिनल त्यसलाई कसरी विकास गर्ने किर्तिपुर भनेको आफै पनि एकदम धार्मिक संस्कृतिले झल्किने ठाउँ हो होइन त्यसलाई कसरी झल्काउन सकिन्छ तपाईँहरूको एजेन्डा के हो तपाईँ अब मेयरमा चुनिनुभयो भने कसरी काम गर्नुहुन्छ होइन के हुन्छ त आधारभूत के छ त्यसमा आधारभूत आवश्यकताको कुराहरू होलान् विकासका कुराहरू होलान् संस्कृति सभ्यता सम्पदाका कुराहरू होलान् अब सम्पदाको कुरा गर्दाखेरि सायद यो काठमाडौँभन्दा पहिले बसोबास भएको सम्पदाहरू छन् हो किर्तिपुर भनेको होइन यो त तपाईँको चाहिँ नि किराँतकालदेखिकै बस्तीहरू हुन् किर्तिपुरको भेगको काठमाडौँ भ्यालीलाई पानी निकासा गरेर पठाउनुभन्दा पहिलेको बस्तीहरू हुन्थ्यो है त्यस कारण सांस्कृतिक रूपले र उस रूपले त किर्तिपुर माथि नै छ नभएको होइन त्यो संरक्षण भएको छ कि छैन भन्ने होइन अलिअलि त संरक्षण हुँदै नभएको त होइन संरक्षण त भइरहेको छ होइन त्यो संरक्षण भइरहेको छ अब त्यसलाई पनि हामीले कसरी राम्रो गरेर लिएर जान सकिन्छ भन्ने कुरा मात्रै हो होइन पहिला हाम्रो पुर्खाले संरक्षण गरिरहेको सम्पदा हामीले फेरि त्यसलाई कसरी राम्रो बनाउने फेरि त्यसलाई कसरी विकसित रूपमा लिएर जाने भन्ने कुराहरू आदि इत्यादिहरू छ होला प्रचार प्रसार गर्नुपर्छ होला त्यहाँको चाहिँ सबै ठाउँ ठाउँको चाहिँ सम्पदाहरूलाई संरक्षण गर्नुको लागि अब त्यहाँ कुनै संस्थाहरूले काम गर्नुपर्ने होला विभिन्न होला त्यसमा त्यसलाई अघि उहाँले सुशासन ल्याउने भनिराख्नु भएको छ अब जहाँसम्मको सुशासनको कुरा छ नि अब हामीले त कति वर्ष भयो 35 वर्ष त हेरिसक्यो नि त सुशासनको कुरा कहाँ गइरहेको छ त सुशासन होइन हो व्यक्ति विशेष जोसुकै जो जे भए पनि अब संस्थाको मुख्य कुरा नै अब भनौँ न हामीले उहाँहरू त अब 62-63 सालदेखि मात्रै हो होइन उहाँ त्योभन्दा पहिला पनि त उहाँहरूको संसारै भएको ठाउँ हो बसेको हो नि त होइन 62-63 सालपछि उहाँहरू भयो तर उहाँहरू सत्तामा पुगिसकेपछि के काम गर्यो त देशको लागि हिट हुने कामहरू होइन हामीले त हेर्नुपर्ने त्यो होइन होइन म आज यो गर्छु त्यो गर्छु भन्नु यो एउटा ठाउँमा छ होइन अब सबभन्दा पहिले सुशासन भनेको कसरी आउँछ त भनेपछि जनतालाई सचेत नगरिकन सुशासन आउँदैन जनतालाई कसरी हामीले चाहिँ काम गर्ने भनेर जनताको साथ पायो भने सुशासन पनि हुन्छ होइन अथवा अर्को कुरा अब नगरपालिकाको कुरा गर्दाखेरि अब मैले त के भ्रष्टाचार भ्रष्टाचारले भरिएको छ अरे नगरपालिका हो मैले त के देखिरहेको छु भने मैले त के देखिरहेको छु भने समस्या बताउनुहोस् न के छ योभन्दा पहिला एमालेको थियो होइन त्यस बेलामा काम गर्ने जति सबै एमाले मात्रै हो ए ठेक्का पत्ताहरू सबै एमाले सबै काङ्ग्रेस हुँदा पनि त्यही होला त्यस काङ्ग्रेसको बेलामा पनि त्यही हो काङ्ग्रेस एमालेको बेलामा एमालेको भयो होइन काङ्ग्रेस आयो काङ्ग्रेसको भयो होइन अनि एउटै बाटोमा यो त म ज्वलन्त उदाहरण दिन्छु भर्खरकै उदाहरण हो ढलान गरिसकेको 6 इन्चको
भगवान गरिसकेको बात हो होइन अब भित्र राखेको पाइप सानो भयो अरे अब ठुलो गर्नु फेरि भड्का बजेट निकासा गर्ने फेरि त्यसलाई चलाइरहने अब विकासको मोडल यस्तो छ सरलाई हेर्नुहोस् है काङ्ग्रेसको हुँदाखेरि पनि उहाँले भन्नुभयो काङ्ग्रेस हुँदाखेरि पनि आसे पासे यो ठेकदार सेकदार सबै यो चाहिँ ठेक्कापट्टा सबै काङ्ग्रेसकै मान्छेले पाउने एमाले हुँदा पनि त्यस्तै गर्ने तपाईँले तपाईँहरूले पनि त्यही सिकाएको होला नि त्यही गर्ने त होला नि होइन त्यही गर्ने होइन कि त्यो भएको कारणले गर्दा कि जनताहरू विद्रोह गरेका जनताले विद्रोह गरेको यही कुरा उहाँले भनेको कुरा म पनि एक्सेप्ट मेरो पनि भनाइ त्यही नै हो के ठेकदारहरूलाई पाल्नु पर्यो ठेकापट्टामा पनि त संलग्न आफ्नो मान्छेहरू हुन्छन् उनीहरूलाई पनि त यसो अब सत्तामा गएको बेलामा पदमा गएको बेलामा हेर्नु परेन त्यही छैन त प्रक्रिया त्यही छैन त नेपाल त्यही बिग्रिएर नेपाल बिग्रिरहेको देश बिग्रिरहेको नगरपालिका बिग्रिरहेको त्यही बिग्रिएले गर्दाखेरि कसरी हटाउन सक्नुहुन्छ त म सक्छु कसरी सक्नुहुन्छ मैले भनिसकेँ नि अघि सर्वले सहमति र ट्रान्सपेरेन्सी गर्ने हरेक कुराहरू काम गर्दाखेरि ट्रान्सपेरेन्सी सर्वले सहमतिको आधारमा सर्वपक्षीय सहमतिको आधारमा गर्ने नीति नियम बनाएर नीति नियम बेगर नगर्ने र सबैले सहमतिमा ल्याएर मात्र गर्ने र हरेक कुरा योजनाहरू बनाउँदाखेरि त्यहाँ के गर्ने त निरीक्षण समिति अब त अहिले त के छ भने निरीक्षण समितिकामा पनि उही पार्टीको उपभोक्ता समिति पनि उही पार्टीको बनाउने पनि सबै उही पार्टीको भएपछि अनि त्यहाँ त मिलोमोटो भयो नि त संस्थागत भ्रष्टाचार भइरहेछ नि त अब एकजना यहाँ केही दिन अगाडि यही कार्यक्रममा चर्का चर्कीमा एउटा स्वतन्त्र उम्मेदवार होइन राजमान मानव भन्ने व्यक्तिलाई मैले बोलाएको थिएँ उहाँले के भन्नुभयो भने 35 दिनभित्र म निर्वाचित भएको 35 दिनभित्र मैले एउटा सकारात्मक सन्देश दिन सकिनँ अथवा चाहिँ यसले काम गर्दोरहेछ है भन्ने प्रत्याभूति नागरिकलाई गराउन सकिनँ भने 35 दिनभित्र म राजीनामा दिन्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ तपाईँहरू त्यस्तो भन्न सक्नुहुन्छ सक्नुहुन्छ किन सकिँदैन कसरी सक्नुहुन्छ यदि त्यहाँ भ्रष्टाचार भयो भनेदेखि राजीनामै दिन्छु म होइन होइन त्यहाँ भ्रष्टाचार भयो भनेदेखि त्यहाँ सुशासन कायम गर्न सकिएन भनेदेखि म पनि राजीनामा दिन सक्छु किनभनेदेखि त्यसैको आधारमा सुशासन र भ्रष्टाचार निर्मूल गर्नको लागि एजेन्डा बोकेर आएको छ मेन एजेन्डा र त्यसपछिको अरू विकास निर्माणका कुराहरू त स्पष्ट जान्छ जब सुशासन हुन्छ होइन जहाँ भ्रष्टाचार निर्मूल हुन्छ त्यसपछि विकासको आधारमा अगाडि बढ्छ त्यस कारण म पनि गर्न सक्छु मैले के भनेको छु भनेदेखि म चाहिँ एउटा रिटायर्ड प्रोफेसर हो मैले के भनेको छ भनेदेखि के भन्नुभएको छ तपाईँले मेरो नगरपालिकाबाट आउने कुनै पनि भत्ता र तलब केही छ भनेदेखि म लिन्न र त्यस के गर्ने र एउटा कोषमा राखिदिन्छु र निजी व्यक्तिलाई म दिन्छु भनेको छु किनभनेदेखि मेरो परिवार पाल्नलाई मेरो मेरो उसले सक्छ मेरो हुनुहुन्छ तर तपाईँले तलब भत्ता केही नलिने मात्रै जनताको सेवामा लाग्ने प्रतिबद्धता हो प्रतिबद्धता हो भोलि लिनुभयो भने के हुन्छ हालत फेरि अरे मैले यति बेला यति भन्न नसक्ने यति चुनाव जित्ने एउटा जुक्ति जस्तो नि भइसकेको छ होइन होइन यति गर्न नसक्ने मान्छे त्यो यसरी कहाँ उभिन्छ यसरी कसरी उभिन सक्छ ल मेरो विषयमा अहिलेसम्म कुनै सार्वजनिक उसमा बस्दाखेरि सामाजिक सेवामा बस्दाखेरि अथवा उसमा बस्दाखेरि मेरो विरुद्धमा कुनै पनि औँला ठडाउने मैले यस्तो गरेँ भने कुनै अहिलेसम्म आएको छैन काङ्ग्रेस एमाले नगरपालिका हाँकिरहँदाखेरि संस्थाको भ्रष्टाचार भयो भनिरहँदाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो हल्ला हल्ला सुनेन नि तपाईँहरूको विरोध सुनेन अब सबै पेपर मिलाएको हुन्छ हामी त भनिरहेको छ त्यसैले त यो कुरा आइरहेको छ हामीले खबरदार गरेको थियौँ पहिला पनि खबरदारी गर्थ्यौँ र हामीले त्यसको विरुद्धमा बार्गेनिङ गर्नुभयो कि खबरदारी गर्नु खबरदारी गरेर हामीले उसमा ज्ञापन पत्र नै बुझाएछौँ नि त ज्ञापन पत्र काम त भयो रोकिएन अब के गर्ने अब मेयर बिरामी छ अब बिरामी मेयरलाई अब कति प्रेसर दिने होइन बिरामी भने थाहा हुँदाहुँदै त्यहाँ प्रेसर दिनु गयो भने त एउटा मानवीय दृष्टिकोणले पनि अलिकति मिलेन हामीले दिनुपर्ने चाहिँ प्रेसर दिएका छौँ ठिक छ यो पुरानो राजनीति दलहरूप्रति वितृष्णा भयो भन्ने कुरा होइन एउटा कुरा त्यो स्वतन्त्रको लहर पनि त्यही अनुसारले छाएको छ तपाईँको दृष्टिकोण मैले बुझ्न चाहेको जस्तो कि पछिल्लो समय महानगरपालिकाभित्र बालेन शाहले जितिसके पछाडि स्वतन्त्रको लहर छाइसके पछाडि त्यही बाछिटाले किर्तिपुरलाई पनि हान्छ कि भन्ने खालको विश्लेषण छैन तपाईँको होइन त्यो आफै उम्मेदवार हुनुहुन्छ उम्मेदवार उठ्ने अधिकार सबै नागरिकलाई छ होइन त्यो अब चाहे त उहाँहरू चाहिँ नि अब त्यो बालिनको उसले आओस् अब हुन त बालिनले नै भनेको थिएन म भक्तपुर बनाउँछु भनेको हो नि त
होइन त्यो त प्रभावित भएरै भनेको हो नि त उहाँले नत्र त्यो भन्दै थियो होला होइन त्यस कारण के हो भन्दाखेरि उठ्ने अधिकार सबैको छ होइन त्यो नेपालीको अधिकार हो त्यो पार्टीको पनि त्यसै त्यतिकै अधिकार छ उठ्ने होइन साधारण मान्छेको पनि उठ्ने अधिकार छ त्यो अधिकारलाई हामीले वञ्चित गर्नु हुँदैन चाहे जसकै उठोस् होइन त्यसलाई हामी प्रेसर पनि गर्दैनौँ उसको स्वतन्त्र विचारले ऊ आफूले जे भन्नुपर्छ उसले भन्छ भन्छ होइन त्यस्तै पार्टीले पनि आफ्नो स्वतन्त्र हिसाब किताबले कुरा गर्ने हो नि त स्वतन्त्र नै पार्टीकै उसमा पार्टीको निर्देशन अनुसार अब जाने हो नि त पार्टी भनेको त होइन पार्टीको निर्देशन बिना जान त कुनै पनि पार्टी पनि हुँदैन अथवा जनताको कुरालाई लिएर होइन जनतालाई भलो हुने कुरामा अब हाम्रो पार्टीले जनतालाई भलो हुने कुरा मात्रै को कुरा आइरहेको छ त्यस कारण हामी पार्टीको तपाईँहरू लामो समयदेखि राजनीतिमा हुनुहुन्छ किन किर्तिपुरका जनताले नेमा किप्पालाई चाहिँ किन अँगालेन भन्ने प्रश्न पनि रहन्छ नि रहन्छ अब तपाईँहरूको एक किसिमको चुनाव त हार्नको लागि त कोही पनि उठ्दैन सर जित्नको लागि उठ्ने हो त्यही अनुसारको तयारी हो तर त्यही अनुसारको तयारी भइरहँदाखेरि यहाँ चाहिँ नै नेमा किप्पा अथवा चाहिँ नै अन्य विभिन्न दलभन्दा पनि अलिक स्वतन्त्रतिर पो मान्छे ढल्किन थाले हुन् कि भन्ने कुरा पनि देखिन्छ होइन यसलाई कसरी विश्लेषण गर्नु होइन हाम्रो बुझाइमा त के छ भने हामीले जे जति माओवादीले दाबी गरिराख्नु भएको छ हामीले जे जति गरिराखेको छ नि त कामहरू होइन जनताको लागि भनेर काम गरिरहेको हामीले पुगेको छैन कि उहाँहरूलाई अझ पनि हामीले चाहिँ उठाउनु नपुगेको जस्तो मलाई फिलिङ भयो होइन कमी कमजोरी चाहिँ छ कमी कमजोरी त अस्वाभाविक हुँदै होइन नि सबैको हुन्छ नि कमी कमजोरी भनेको त हाम्रो कमजोरी भनेको जनतालाई हाम्रो विचारधारामा बुझाउन सकेको छैन होइन त्यो हाम्रो कमजोरी नै हो होइन युवा पुस्ताहरू आकर्षित छैनन् युवा पुस्ताहरू छैनन् आकर्षित होइन युवा पुस्ताले त परिवर्तन खोजिरहेछन् युवा पुस्ता त अब कहाँको युवा पुस्ता छ अहिले 80 लाख त विदेशमै पठाइसक्यो नि त यी सबै मिलेरै हो नि त यो पार्टीहरू सबै मिलेर होइन अब युवा छ भने भोलिको पुस्तामा त हामीले आफ्नो बच्चा पनि हेर्न पाउँदैन यहाँ उनीहरू पनि त्यही विदेशमै हुर्किन्छ ऊ विदेशमै पढ्छ नि के हो नेपाल अहिले त्यस्तो हिसाबको छैन यो त कस्तो हुनु भएर जाने सम्भावनाहरू भइसक्यो भने यहाँ त खालि बुढाखाना मात्रै बस्ने होइन अनि बुढाखाना मात्रै बस्यो भने बुढाखाना जुलुसमा पनि जाँदैन सक्दैन विद्रोह पनि गर्न सक्दैन होइन अनि सधैँ राज गर्न पाउने समस्या त्यहाँ समस्या त त्यसै आइसक्यो नि त अहिले अब यो पछिल्लो समय जस्तो कि एक किसिमले हेर्ने हो भने युवा पुस्ताको कुरा त छँदैछ होइन तर अब यहाँ काङ्ग्रेसले के भनिरहेछ भने स्वास्थ्य शिक्षामा चाहिँ ठुल्ठुलो नारा लगाएर गइ हिँडिरहेछ 30% छुट गरिदिने किर्तिपुर अस्पताल किर्तिपुरवासीलाई उपचारमा 30% छुट गरिदिने यस्तो गरिदिने उस्तो गरिदिने भनिरहेछ एमालेले आफ्नै तरिकाबाट हिँडिरहेछ माओवादीले जित्ने आधार चाहिँ तपाईँहरूले अहिले हुङ्कार पिटिरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि माओवादीलाई सहयोग गर्ने अहिले पछिल्लो समय जुन एक किसिमको चाहिँ नि सत्ताधारीहरू चाहिँ राजनीतिक प्रतिशोध साँधेर अगाडि बढिरहेछन् भन्ने दृष्टिकोणबाट एउटा सत्तापक्ष र प्रतिपक्ष छुट्टिएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूलाई सहयोग गर्ने समाजवादीले जसपाले यावत पार्टीहरूले चाहिँ तपाईँहरूलाई समर्थन गर्ने भएको कारणले चाहिँ अलिकति हिम्मत बढायो एउटा पक्ष त्यो पनि हो त्यो पनि एउटा पक्ष हो एउटा पक्ष हो दोस्रो माओवादीले अथार महिनामा गरेको सरकारले गरेको राम्रो काम हो र जसले जस जसलाई के भन्ने कि जनता भ्रष्टाचार निर्मूलनको लागि केही काम गरेको होइन के देखिरहेको छ भ्रष्टाचार निर्मूलनको लागि केही काम गरेको होइन किन भएन दलहरू छन् त जति पनि सरकारकोमा दलहरू गइरहेको छ उहाँहरूले देशको हितको लागि कहिले पनि काम गरेको छैन कुनै पनि माओवादीले गरेको छ 18 महिनामा समय छैन किन भन्दाखेरि म त्यसको उदाहरण दिन्छु उदाहरण दिनुहोस् त जस्तै म तपाईँलाई भन्छु नेपाली राजनीतिमा सबैको नारा के थियो भने गोर्खा भर्ती केन्द्र बन्द गर्ने भन्ने नारा थियो हो सबैले सुनेको हो नि त सबैले नारा त दिएको हो नि त तर आफूहरू सरकारमा गइसकेपछि गोर्खा भर्ती केन्द्र मात्रै होइन म्यान पावर खोलेर बेच्यो मान्छे दियो शरणार्थी काण्ड आयो भुटानी शरणार्थी कान्द आयो मान्छे पक्रेर मात्रै हुँदैन नि सर टुङ्गोमा पुऱ्याउनु पर्यो होइन मान्छे पक्रेर हुन्छ अहिलेको सरकार हेर्नुहोस् त कतिजना पक्रिया छ पछिल्लो समय अब के यो सरकार सफल भन्ने पक्रेर मात्र हुँदैन अनि तपाईँहरू सत्ता सुन्नुहोस् न तर के भनेदेखि एउटा यसले के दिन्छ भनेदेखि अब आउने अब आउने जेनेरेसनले माओवादीको सचरित्र के दिएको थाहा छ सत्तामा हुँदाखेरि ओहो नेपाल बन्दैछ समृद्ध सुखी नेपाली सुखी नेपाल समृद्ध हुँदैछ भन्ने अनि सत्ताबाट हटिसकेपछि बङ्गलादेश भइसक्यो
अब यताको कार्ड प्रयोग भयो उताको कार्ड प्रयोग बङ्गलादेश हुन सक्छ भनेको सम्मान त्यस्तो हुन सक्छ भनेको भइसक्यो भने छैन तपाईहरु सत्ता बाहिर जनता माझ नजाने सत्ता बाहिर धकेलिसकेपछि अब हामी अब यो यत्रो यो नेपालको परिवर्तन गणतन्त्र कसको आधारमा आयो त कसको सुशासनको र यो स्वायत्त कुराहरु अनि समानुपातिक समानमातिक समानुपातिकका कुरा कसको आधारमा आएको त खोज्यो सर भ्रष्टाचार कन्ट्रोल महिलाहरूलाई कहाँ सत्तामा पुर्याउने अनि दलितहरूलाई सत्तामा पुर्याउने जनजातिलाई सत्तामा पुर्याउने कसले गरेको छ त भ्रष्टाचार कन्ट्रोल भयो खोइ भ्रष्टाचार त भ्रष्टाचारले पहिले कहिले ठुल्ठुला पदका मान्छेलाई काम पक्रेको थियो ठुल्ठुला पक्रेर के गर्ने सर उन पक्रिकन त झन् बिग्रिरहेको थियो त पक्रेर त अब डराउँछ नि त पक्रेको पछि त डाउँछ टुङ्गोमा पुर्याउनु परेन टुङ्गो त भएको पुर्छ अब कानुन प्रक्रियामा जानु परेन कानुन प्रक्रियामा जानु परेन कानुनी प्रक्रियामा मिलाउनु परेन अनि अनि जनताले त्यतिकै भ्रममा राख्न पाइन्छ सर कसरी भयो भ्रममा भनेको हामीले 18 महिनामा यस्तो यस्तो गर्यो हामीलाई चाहियो भन्न पाइन्छ मिल्छ खोइ त अहिले माओवादीको विरोध आएको छ त अहिले झन्डाबाट माओवादीको विरोध आएको छ ए माओवादी पनि पहिला हामीले जुन नराम्रो भनी ठानेको अहिले त राम्रो मध्ये माओवादी पनि हो भन्ने कुरा आएको छ नि त अहिले अहिले आएको छ त्यो छ किर्तिपुरमा आएको छ किर्तिपुरमा पनि छ सबै नेपालभर आएको छ के त्यहाँ किर्तिपुरमा मात्र होइन नेपालभर आएको छ नि यो कहाँको जनताले भन्छ सर त्यो जहाँको नेपालको सबै न त किन किन माओवादीको रूपमा किन विरोध आएन त जनता हो नि नागरिक हो नि तपाईँहरू माओवादीले गरे ठिक छ मिडियामा माओवादी अलिकति सुध्रेको हो अब दाबी त अब गर्ने अस्वाभाविक कुराहरू भयो दाबी गर्नु छुट छ दाबी गर्नु त छुट छ सबैलाई छुट छ होइन तर सामाजिक रूपमा हेरेपछि अब के देखिन्छ त भन्दाखेरि यो अहिले त यो राजनीतिक दलहरूले आफ्नो सिद्धान्त आफ्नो विचार सबै त्यागिसकेछ पोलेर खाइसकेछ है म अब सानो उदाहरण मात्रै दिन्छु उदाहरण दिनुहोस् त होइन अहिलेसम्मको सरकार आउँदाखेरि होइन पहिला माओवादी एमालेको संयुक्त सरकार बन्यो त्यसपछि काङ्ग्रेस माओवादीको संयुक्त सरकार बन्यो होइन अहिले फेरि अब उनीहरूको के नमिलेको हो होइन अब काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्यो अब खोइ सिद्धान्त कहाँ छ के छ आफ्नो विचारसँग नमिल्नेसँग बस्नुहुन्छ कि हुँदैन होइन त्यो त कहीँ कहीँ देखाएको छैन नि त तलदेखि माथिसम्म त्यस्तो छ होइन त होइन माथिदेखि तलदेखि माथिसम्मै भनौँ न अब त्यो त्यो किसिमले हेर्ने हो भने देश जस्तो चलाउँछ एउटा स्थानीय तह नै त्यसरी नै चल्ने हो अब अहिले भर्खर मात्रैको हिजोको मात्रै समाचार आएको छ होइन अब एमालेको उम्मेदवारले काङ्ग्रेसको चिन्हमा चुनाव लड्नेछ अब कस्तो गाईजात्रा हो यो चुनावको तपाईँहरूको सर राजनीति नै गाईजात्रा भयो अहिलेको यो चुनावी प्रक्रियादेखि लिएर तपाईँहरू जसरी जनतामा गइराख्नु भएको छ नि यो नै गाईजात्री पारा भयो भनेर भनिराख्नु भएको छ क्या विभिन्न व्यक्तिहरूले भनिरहेको छ उहाँले भनिराख्नु भएको छ होइन यो यही विकृति भएकोले त होइन यस्तो के नेपालमा समस्या भएको यो विकृति यही विकृतिले नेपालमा समस्या तालमेल यो राजनीतिमा चुनावमा तालमेल गरेर मात्रै अङ्क गणितको हिसाबले मात्रै जित्ने तपाईँहरूको तत्पर भयो क्या तत्परता त्यो भयो होइन नेपाली नागरिकलाई रुझाएर चाहिँ जित्ने तत्परतिर लाग्नु भएन क्या तपाईँहरू चोरी दाउतिर लाग्नुभयो कसरी यता राष्ट्रपतिलाई फकाउने उता फकाउने यता फकाउने तालमेल गर्ने चुनाव जित्ने जब नेपालको संविधान अनुसार बहुमत कसै कुनै पनि पार्टीको नभएपछि मिलजुली सरकार त बन्ने भइहाल्यो किर्तिपुरको अवस्था त्यही आउँदैछ कि भन्ने कुरा किर्तिपुरमा त्यस्तो छैन तपाईँ माओवादीले किर्तिपुरमा जित्यो भने तपाईँको पहिलो निर्णय के हुन्छ होइन तपाईँ कति एउटा फेज हुन्छ नि त कति वर्षसम्म कहाँ पुर्याउनुहुन्छ के छ तपाईँको एउटा चाहिँ तपाईँको भिजन सुनाउनुहोस् त छोटकरीमा सोभाषी विदिशा जुन किर्तिपुरको र नेवारहरूको समुदायमा भएको समस्या त्यसलाई समाधान गर्ने त्यसलाई होइन अहिलेको सबै नगरपालिकाहरूमा यो फोहोर कलेक्सन निशुल्क हुन्छ तर किर्तिपुरमा चाहिँ 300, 400, 500 महिनाको प्रत्येक घरबाट उठाइरहेको छ त्यो हामी निशुल्क गर्ने त्यस्तै खानेपानी र विद्युतको न्यूनतम शुल्क निशुल्क गर्ने त्यस्तै अहिले स्वास्थ्यको सम्बन्धमा हेर्दाखेरि विष्णु
विष्णुमती के विष्णु निवा अस्पताल ये एकदम नाम मात्र को चले त्यसलाई 2500 को अस्पताल बनाएर निर्माण गर्ने त्यस्तै गरे यावट कुराहरु चाहिँ अब उहाँ छोटकरी समय कम छ अब भन्दिनुस् कीर्तिपुरको समस्या के हो तपाई निर्वाचित हुनु भयो भने अथवा चाहिँ कुनै अन्य अन्य दलका कुनै प्रतिनिधि निर्वाचित भयो भने उसले कस्तो काम गर्नुपर्छ तपाईहरु हो जानु भने कस्तो गर्नुहुन्छ सुरुको काम महत्त्वपूर्ण छोटकरी अब हाम्रो म त के भन्छु भन्दाखेरि पहिलो कुरा के हो भन्दाखेरि नेपालीलाई शिक्षा नदिकन हुँदैन शिक्षा दिनुपर्छ शिक्षा दिनुपर्छ हैन त्यसकारण हाम्रो कदम के हो भन्दाखेरि अहिले जति पनि सरकारी स्कुलहरु अरु प्राइभेटमा त हामीले हस्तक्षेप गर्न सक्दैन हैन सरकारी स्कुलमा संविधानमा लेखेको अनुसार निशुल्क गर्नु पर्यो निशुल्क गर्ने हैन शिक्षाको लागि अनि त्यसलाई अब शैक्षिक स्तर कसरी अगाडि बढाउने त शैक्षिक स्तर पनि त बढाउनु पर्यो नि त हैन शैक्षिक स्तर अगाडि बढा भने अब सिधै पढ्न पाउने स्कुल पनि पायो शैक्षिक स्तर पनि राम्रो भयो भने त हाम्रो धेरै धेरै विद्यार्थीहरुले त पढ्न पाउने भयो नि त हैन पहिलो काम चाहिँ त्यो पहिलो काम त गर्नुपर्छ नि शिक्षा नै पहिलो जड हो नि त समाजलाई माथि उठाउने भनेको शिक्षा नै हो सबभन्दा ठुलो जड हैन भन्छ निर्वाचित व्यक्तिले पनि शिक्षामा फोकस गर्नु पर्छ फोकस गर्नु पर्यो अथवा तपाईहरु निर्वाचित हुनु भयो भने शिक्षामा फोकस गर्छौ अनि अर्को कुरा स्वास्थ्यमा स्वास्थ्यमा पनि स्वास्थ्यमा हामीले घर घरमा हैन स्वास्थ्य कर्मीहरु राखेर घर घरमा हप्ताको एकचोटी एउटा घर पुगोस् स्वास्थ्य कर्मी हैन त्यो हप्ता दिन भित्रमा अब हप्ता हप्तामा एक दिन एउटा घरमा पुग्ने त्यो स्वास्थ्य कर्मी त्यो एउटा घरमा मात्रै पुग्ने होइन कि त्यसको एक हप्ताको कार्यक्रममा कतिवटा घरमा उसले चाहिँ काम गर्न सक्यो हो शिक्षा र स्वास्थ्यमा ख्याल गर्नु पर्यो भन्ने कुरा तपाईको हस यहाँ दुवैलाई धन्यवाद छ कार्यक्रममा आइदिनु भयो कुराकानी भयो यति नै धन्यवाद छ हामी कार्यक्रम अन्त्यतिर आइसक्यौँ चलो सुप्रिन्ट कार्यक्रम चर्का चर्कीमा विशेष गरेर आज हामीले कीर्तिपुर नगरपालिकामा हुन गइरहेको उपनिर्वाचनको विषयमा छलफल गऱ्यौँ र विशेष गरेर माओवादीबाट पनि र अन्य विभिन्न दलबाट पनि उम्मेदवार दर्ता भइसकेको छ उहाँहरूसँग विविध हामीले चाहिँ कुराकानी गऱ्यौँ आज र चर्का चर्की हामी यही अन्त्य गर्न चाहन्छौँ खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर नमस्कार